सबै परमेश्वरका जनहरूलाई जय मसीह र अन्य जातिहरूलाई मेरो हृदयदेखि नै आदर सम्मान नमस्कार र धन्यवाद भन्दछु र यो मिनिस्ट्री टेलिभिजन र उहाँ सञ्चालकज्यू यो टेलिभिजनको सञ्चालकज्यू र सब परिवारमा म धन्यवाद ज्ञापन गर्दछु यो जीवनको लागि परमेश्वरले मेरो जिन्दगीका बारेमा हरेक समस्याबाट हरेक सताबाट बचाउँदै छुटाउँदै आजको यो दिन दिनुभएकोमा म परमेश्वरलाई धन्यवाद दिन्छु र म यो मण्डली परिवार यो समय दिनुहुने सबैमा परमेश्वरले आशिष गर्नुभएको होस् परमेश्वरलाई धन्यवाद दिन्छु र म आफ्नो जीवन गवाई बोल्न जाँदैछु मेरो नाम चाहिँ लक्ष्मण सुनार हो म भक्तपुर जिल्ला चाङ्गु नारायण वडा पहिला चाहिँ गाविस भनिन्थ्यो अहिले चाहिँ वडा दुईमा बसोबास गर्दै आएको पुर्खौली बासस्थान हो र म चाहिँ एकदम अनपढ अज्ञानतामा रहेका परिवारमा हुर्केको हुँ अनि मेरो खास गरी हामी यो संस्कारमा हुर्केका रीतिरिवाजका उसमा हुर्केका बारेमा भन्नुपर्दाखेरि हामी चाहिँ एकदम तल्लो जाति कामी भनेर चिनिने जाति हो र हामी त्यो समयमा चाहिँ हाम्रा बाबुले हाम्रा पुर्खाहरूले चाहिँ अरूहरूको काम गरेर धान के हात हतियार बनाएर जस्तै खेतबारीमा किसान गर्ने औजारहरू बनाउनु पर्ने र वर्षमा एकचोटि चाहिँ बाली उठाउने त्यस्तो रीतिरिवाजमा हुर्केको र मेरा बुबा चाहिँ एकदम अज्ञानता अनुपर अनि फेरि त्यो बेलाका रीतिरिवाजमा र म चाहिँ नि धेरै सानै उमेरदेखि मैले ज्ञान गर्दाखेरि थाहा पाउँदाखेरि दस वर्षको सबै उमेरदेखि नै म चाहिँ नि मामाहरूमा हुर्केको हुँ पालो पोसन भएको मान्छे अनि जब म दस वर्षको भइसकेपछि चाहिँ अनि मलाई घरबाट यहाँ मेरो घरमा परिवार दुईजना थियो मेरो आमा चाहिँ एकपट्टिको मलाई जन्म दिने आमा मामाहरू बसेको र मेरो अर्को आमा पहिलाको नि हुनुहुन्थ्यो उहाँ चाहिँ पहिला माइतैमा बसेर हाम्रो बुवाले छ सातवटी श्रीमती ल्याइसक्दाखेरि पनि अनि पछि चाहिँ मबाट मेरो दिदी अनि म चाहिँ राम लक्ष्मण दुईवटा जम्ल्यामा जन्मेकोमा राम चाहिँ आठ दिनकै दिन स्वर्गवास भएछन् मैले सुन्दा तर म चाहिँ अहिलेसम्म परमेश्वरले बचाउनु भएको छ र अनिखेरि म बाबुको चाहिँ एउटा छोरो हो अनि त्यो बेला आमा जो पहिला बिहे गरेको आमा चाहिँ घर वापस आउनुभएछ मेरो आमा चाहिँ माइतै मामाहरूमा बसेको थियो उहाँ पनि मेरो मामाबुलीपट्टिको हजुरबाले यही नाति खान्छ उसको बाबु कस्तो थियो भने हुनुहुन्थ्यो भने मेरो बा चाहिँ एकदमै यो विष्टहरूको काम गर्ने अनि फेरि बेलुका छ्याङहरू हामी त लागु पर्छ त खानुमा जन्मेको खाएपछि बेलुका भएपछि त्यो बेला चलन कस्तो थियो भने अनपढ भएको कारण हो अज्ञानतामा रहेको कारण हो किनभने त्यो बेलामा बाबुहरूले पढ्न नपाउनु थियो अनि त्यहाँबाट चाहिँ शङ्का गर्ने कोही आमाले अरूसित बोले पनि शङ्का गर्ने त्यस्तो रीतिरिवाज हुन्थ्यो अनि फेरि बेलुका चाहिँ खाएपछि झगडा हुने त्यस्तो थियो अनि फेरि त्यो भएर चाहिँ आमा नबसेको कारण थियो माइतै बसेको अनि हजुरबाले चाहिँ यसलाई यसको बाले पाल्ने होइन यतै बस्छ यतै खान्छ भनेर अनि फेरि आमाको नाममा पनि त्यहाँको मावलीपट्टिको सम्पत्ति पनि थियो अनि फेरि म दस वर्ष भएपछि आमा आउनुभयो अनि फेरि म त्यो पहिला बिहे गरेको आमा आएपछि उहाँले घरबार गर्नुभएछ घर बनाउनु भएछ पुरानो घरबाट अनि फेरि त्यहाँबाट चाहिँ अनि छोरो उहाँबाट नभएको बुढेसकालमा आइसक्नु भएको कारणले
अनि यो छोरो छ त्यसलाई ल्याउनु पर्यो भनेर जानु भएछ अनि हेरे दुई चार दिनपछि गएर आमा लाई पनि ल्याएर सबै एकै ठाउँ पनि भन्ने सल्लाह गरेर उनीहरू म त सानै अलरेडी मलाई थाहा नभएको कुरा तर उहाँहरूले ल्याउनु भयो घर चिनाउनु भयो बस्यो दस वर्षदेखि पन्ध्र वर्षसम्म फेरि ठुलो आमालाई पनि मान्दछु किनभने उहाँले नि त्यो सृष्टि गरेर राख्नुभयो यता पनि घरपट्टि पनि पछि आए पनि अनि उहाँले मेरो बिहा पनि गरिदिनु भएको हो तर म चाहिँ पन्ध्र वर्षको मेरो श्रीमती चाहिँ भन्नुपर्दा सोह्र सत्र वर्षको मभन्दा जेठी थियो अनि फेरि म चाहिँ ज्ञान बुद्धिमा नभएको अनि रीतिरिवाजमा म पहिलादेखि नै घरमा चाहिँ घन्टाहरू थियो खटपल पनि खोपो थियो ढोका यता के खटपल एउटा के हुन्छ त्यो ऊ देउता राख्ने ठाउँ मन्दिर थियो अनि रीतिरिवाजमा भएको कारणले म चाहिँ धेरै आस्था राख्थेँ पूजापाठ गरिरहन्थेँ अनि त्यहाँबाट पूजापाठ गर्दा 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 पनि फलिभाव भएन मैले त्यो ज्ञान बुद्धि नै किनभने नभएको कारणले जति पूजा गरे पनि परमेश्वरले आशिष दिनु भएन झन् त्यहाँ चाहिँ विरोध हुने त्यही झगडा हुने बुवा खाएर आउने कचिङ्गल हुने आमा पनि खाएर आउने कचिङ्गल हुने गर्दाखेरि मेरो मन चाहिँ भट्क्यो तर म त्यहाँ बाबुको एउटा छोरो भए त पनि सम्पत्ति पनि थियो दुई तिन रोपनी जग्गा जमिन भएको थियो तर त्यो ज्ञान नभएको कारणले मेरो मन भट्केर चाहिँ म विदेशीमा पुगेँ अनि पन्ध्र वर्षको उमेरमा बिहे गरेर नि छोडेर मैले पन्ध्र वर्षको उमेरमा म विदेशको र विदेशमा पनि म तेह्र चौध वर्षसम्म चाहिँ नि उतै बसेँ विदेशमा हरेक सङ्कट कहिले भोको पेटमा रेलवे स्टेसनमा मैले विदेश जान्छ यसरी गएको थिएँ कि यहाँबाट काठमाडौँमा एक हप्ता महिना दिन केही काम गर्यो अनि अलिअलि पैसा कमायो घरमा चाहिँ आउने याद नहुने ए घर त्यस्तै हो पश्चिमबङ्गाल हुन्छ म घरै माया मार्छु भने माया मार्न त्यहाँबाट फेरि हेटौँडाबाट दुई चार दिन महिना काम गर्यो त्यहाँबाट फेरि रक्सलबाट काम गर्यो दुई चार दिन महिना अनि त्यहाँबाट फेरि उता वीरगन्जबाट उता मुजफ्फरपुर हुँदै हुँदै वर्ष डेढ वर्ष त यतै घुम्दै लाग्यो होला अघि पहिला भने काठमाडौँबाट हेटौँडाबाट रक्सलबाट पनि वीरगन्ज हुँदै मुजफ्फरपुर भन्ने ठाउँमा पुग्यो बिहारमा अनि त्यहाँ चाहिँ एकदम कठोर कट्टरहरूमा बिहारीहरू बस्थे अनि मैले काम पाएँ कतिचोटि चाहिँ मैले तिन दिनसम्म रेलवे प्लेटफर्ममा सुतेर पनि त्यो नयाँ नचिन्नु नजान्नु त्यो बेला नेपाली भाषा मात्रै जान्न थिएँ हिन्दी पनि धेरै जान्ने थिइनँ अनि भाषा नजान्नाले नि अलिकति दुःख पाइदो रहेछ त्यहाँ अनि मैले धेरै मान्छेले अनि फेरि खबर गर्दै आएँ अनि मलाई त काम गर्ने भरि होस् भन्ने सोध्ने के गर्ने अनि फेरि त्यहाँबाट धेरै मान्छेलाई दया लागेछ परमेश्वरले पठाउनु भयो अनि काम दिनलाई होटलमा फेरि लगेँ होटलमा काम गरेँ अनि मैले भन्नु खोजेको चाहिँ त्यहाँ चाहिँ नि अनि फेरि त्यहाँबाट मैले काम गर्दाखेरि जवाहर टाकिज भन्ने एउटा छ सिनेमा हल त्यो हलको कम्पाउन्डभित्र पाउभाजीको पसल थियो त्यहाँ चाहिँ दोकान भनिन्छ त्यसमा चाहिँ पहिला सुरुदेखि प्लेट मात्ने काम गर्ने तिन चार महिना थियो अनि त्यहाँबाट त्यो मिस्त्री पाउभाजी बनाउने कुरा सिक्दै आएँ अनि त्यहाँबाट मिस्त्री भए अनि मिस्त्री भइसकेपछि त्यहाँ चाहिँ धेरै सतावटा साउको पसल हो साउको पसलमा काम गरेर मिस्त्री भएको मान्छे अनि फेरि त्यो जवाहर टाकेजको हलभित्र ब्ल्याकर गर्ने मानिस एउटा मदन भन्ने थियो ब्ल्याक टिकट ब्ल्याक हुन्थ्यो त्यो बेला चाहिँ मदन चाहिँ गुन्डा जस्तो टाइपको मानिस थियो अनि त्यसले चाहिँ पाउभाजी खान्थ्यो अनि भोलि पैसा तिमीलाई है अहिले छैन भन्थ्यो
त्यसो गर्दा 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 महिना दिन तीन महिना आयो दिन दिन आउने पावाजी खाउने खाने अनि फेरि पैसा दिनु भने भोलि देऊ ल कल देऊ भन्ने त्यसो गर्दै पावाजी हुन्थ्यो अनि एक दिन चाहिँ आजको अर्जुन फिल्म चलेको थियो अनि फेरि त्यहाँ चाहिँ तीन बजेको सो थियो दुई बाह्र बजेको सिद्धेर तीन बजेको सो लाग्ने थियो ठ्याक्कै एक बजेको समय थियो पसल सुरु भएको थियो मानिसहरूको पहिला सो लाग्यो भने त कति भिड हुन्छ हलमा धेरै भिड भएको बेला अनि त्यो हसङ र फसङ गर्दै आएर पाउबाजीले भन्यो अनि मैले चाहिँ भने पहिलाको पैसा दिनु नत्र दिन्न म भनेर यसै गरी भने हिन्दी भाषामा पहिलाको पैसा दिजै अनि तप दिने यसो नदिए हाम्रो साउन गाली किया भने त्यसले त त्यहाँसम्म टेबलमा राखेको एउटा चक्कु थियो के भने त्यो बेला पाउबाजी काट्ने मसिनो मसिनो पारेर काउबाजी काट्नु पर्थ्यो टुक्रा टुक्रा पार्नलाई त्यो ब्लेडको हाक्सा ब्लेड भन्छ त्यसको सान लगाएको चक्कु भिड हालेर सान लगाएको चक्कु थियो त्यो समातेर त मेरो टाउको समातेर घाटमा रेट रेटनालाई खोजिहाल्यो मान्छेको भिड छ तर मैले परमेश्वर तपाईँलाई धन्यवाद छ तपाईँ नै बचाउनुहुन्छ मेरो यहाँ कोही छैन भनेर भने एउटा बाजेले के भन्नुभएको थियो भने त्यो इन्डियामा पनि म सबैलाई हाम्रो बाबुले जो रणसम्मा सिकाएको थियो सबैलाई मान्नुपर्छ भने मालिक मैले पहिला नै भने जो पुजारीहरू हुनुहुन्थ्यो ठुल्ठुला मान्छेहरू आयो भने देउता समान जस्तै गरेर ढोग्नु पर्ने नमस्कार गर्नुपर्ने त्यसैले म सबैलाई मालिक मालिक भन्दै हिँड्थेँ अनि एउटा वृद्ध बाजेले चाहिँ भन्नुभएको थियो हे बहादुर तिमी मलाई मालिक नमान हामको मालिक मत बोलो सबैका मालिक मालिक त एक परमेश्वर हे अनि त्यो याद थियो त्यो याद हुनको कारण मैले त्यो घडीमा चाहिँ मैले भने परमेश्वरले बचाउनुहोस् अनि एकै सेकेन्डपछि त्यो मान्छेले चक्कु छोडिदियो चक्कु छोडिदियो त्यहाँ त्यो हलमा चाहिँ धेरै मर्डर पनि भइरहेको थियो पहिला पहिलादेखि कति मान्छेले चाहिँ अत्याचार गर्थे उठाएर लैजान्थे उठाउनु भन्ने चलन थियो मान्छेले किडन्याप गर्नु भन्ने तर त्यसले मलाई त्यो रेट्नु सकेन मदन भन्नेले मलाई बच्यो परमेश्वरको महिमा भएको त्यो दिन दिन भएकोमा त्यो दिनबाट आज यहाँ आउनुभएछ अनि एउटा अशोक भन्ने त्यस्तै थियो त्यहाँबाट नि त्यसै गरी उसले के गर्यो भने पाउबाजी खाइरहन्थ्यो मार्केट थियो उसको खुला ऊ सिकार खेल्न पनि गाडीमा त्यो जिप जस्तो हुन्थ्यो त्यहाँका दादाहरू नेताहरू पनि अनि तिनीहरूले चाहिँ पाउबाजी खान्थे र अनि पैसाले माग्नु गयो भने अनि पैसा नदिने बन्दुक लिएर हात पछाडि बाँध्यो त्यसरी एउटा मान्छेलाई सामान लायो त्यो मेरो यो हात यसो पात यस्तो गर्दाखेरि तिन दिनसम्म त यो चलाउनु गाह्रो भयो अनि माथि गएर त बन्दुक लिएर बन्दुकको नाल को तिर्साउँछ त्यो बेला अनि परमेश्वर महिमा आउँछ भने अब उनीहरूको बाहुली धेरै छ उनीहरूको बल धेरै छ उनीहरूको सबै हात हतियार धेरै छ मैले के गर्न सक्छु तर त्यो मान्छेले पनि मैले मलाई छोडिदियो अनि अर्को कान्न पऱ्यो हत चक्कु छुरीको कान्न एउटा साथी आफ्नै साथी थियो साथीमा चाहिँ झगडा पऱ्यो झगडा परेपछि अनि एउटा कुरो म भिन्न भने चुरोड भने म दस वर्ष उमेरदेखि सानैदेखि बाबुआमादेखि नै लुकेर खान्थेँ अनि फेरि त्यहाँबाट झगडा परेपछि केस चल्यो केस पनि चल्यो मलाई थानामा लग्यो तर थानामा गएर पनि उसलाई अस्पताल लगेर उपचार गरेर आयो त्यहाँबाट पनि केस सल्टो भयो अनि त्यहाँबाट चाहिँ परमेश्वरले मेरो बुद्धि फिराउनु भयो पहिला चाहिँ मैले सोध्त थिएँ म घरै त्यागिदिन्छु घरै छोडिदिन्छु भनिसकेको मान्छेलाई बुद्धि फिराएर अनि मलाई घरैमा ल्याउनु भयो यो चाहिँ चौध वर्ष बितेर 49 सालको करिबमा हो अनि दसैँको बेला घर ल्याउनु भएर म दसैँमा चाहिँ घर आइपुगेर बसेँ अनि दसैँबाट सिद्धेश्वरी माघमा चाहिँ फेरि परमेश्वरले
Ma nata surat le ramro chu nata mero dhan sampatti nai thiyo kamara pani kehi lyaeko thaina natra ma yo garne thiyo tara pani parmeshwar le parivar chutai dinu bhayo parmeshwar lai ma dhanyabad dinchu kina bhane parmeshwar le chahi yesaya ko tala ma tyagni chaina chhodni chaina bhane ti yesaya 43 ko bachan chai pura garnu bhayo harek samasya bata harek sankat bata उतार चढाव बचाउँदै ल्याएर परिवार दिनुभयो अनि त्यो घरको ढोका खोल्नु भयो किनभने म एउटा मात्र छोरा थिएँ अनि मैले अग्निम भजन संग्रहमा भनि परमेश्वरले हाम्रो पिता पुर्खाहरूलाई प्रेम गर्नुभएको कारणले नै आज मलाई यो परिवारको ढोका खोल्नलाई परिवारले हाम्रो पिता पुर्खाहरूको निम्ति आशिष दिनुभएको हो भनेर मैले चाहिँ अनुभव गरेको छु र परमेश्वरले अनि त्यहाँबाट पनि हामी रीतिरिवाजमै थियौँ रीतिरिवाजमै मन्दिरमा त्यो पूजा गर्न जाने अनि हरेक त्यो घरमै घण्टा खोपोमा गणेशको मन्दिर मूर्ति थियो घण्टा बजाउने बिहान उठ्ने रीतिरिवाज गर्ने गऱ्यौँ तर पनि हामीलाई 50-52 सालसम्म त राम्रै भयो थियो तर 53-54 सालदेखि चाहिँ नि फेरि समस्या आउँदै गयो बा पनि मर जानु भयो अनि फेरि त्यहाँबाट घर परिवारमा चाहिँ जति पूजा गरे पनि झगडा हुने जति काम गर्नलाई यस्तो गर्छु भनेर सोचे पनि काम चाहिँ सफल नहुने बिग्रिने मैले पसल पनि थापेँ मैले पसल थाप्दाखेरि जग्गा बेचेर 2-3 लाख पनि खर्च भयो त्यहाँ चाहिँ के हुँदो रहेछ भनेदेखि रीतिरिवाजको आत्माले चाहिँ गाउँकै मान्छे डा गाउँकै मान्छेले तन्त्र मन्त्र गर्ने इत्यादि भएर झन् बिगार्दै बिगार्दै अनि फेरि मैले फेरि कति जान्ने झाँक्री गाउँ गएँ घरमा चाहिँ लडाइँ झगडा हुने यो पुगेन भन्ने परिवारमा कचङ्गल हुने अनि कुलत चाड खाने चुरोट खाने खाने भने म 10 वर्ष देखेको अनि चाडमा कुलतमा रक्सीमा बिहान 3 बजे ओछ्यानबाट उठ्नु भएको छैन भट्टीको ढोका ढटकाउन जाने अनि कुलतमा बिहानै 4 बजे उठे 3 बजे उठेर फसल ढटकाउन जाने दिउँसोभरि काम नगर्ने र घरमा चाहिँ खालि लडाइँ झगडा भएर घरै तस नसुनि अनि समाजमा छिमेकमा भएका मान्छेहरू चाहिँ हाँस्ने यस्तो यस्तो प्रवृत्ति हुँदै गइरहेको थियो अनि हामीले मैले चाहिँ हामी परिवारले फेरि नखाएको बेला सल्लाह गरेर के भएको छ भनेर हाम्रो गाउँमा चाहिँ एउटा जान्ने हुनुहुन्थ्यो अनि जान्नेलाई हेराउन गयौँ र उहाँले चाहिँ तेरो घरका कुल्यानहरू बिग्रेको छ तैँले चाहिँ बिहान सबेरै उठेर खोलामा गएर ढुङ्गा टिपेर लिएर आइज नुहाई धुवाई गरेर अनि त्यो पूजा गरिदिन्छु अनि ठिक हुन्छ भनेर भन्नुभयो अनि कालो पोथी माग्नुभयो अनि खोपामा एउटा देवी थान बनाएर त्यहाँ चाहिँ पूजा गर्न लगाएर हरेक रीति रिवाज गर्दाखेरि पनि झन् झन् बढी चाहिँ झगडा भएर नि गुलतले कहिले नछोड्ने इत्यादि भएर सङ्कटमा परेको थिएँ अनि हामी पसल खोल्न भनेर पसल हेर्न भनेर गएको बेला पनि बाटोमा झगडा भएर ए मरौँ मरौँ अब नभात्ने भनेर त्यो काठमाडौँमा रत्न पार्कको पुलबाट पनि खस्ने योजना बनाएको भुतेर गइसक्यो तर मेरो श्रीमतीले समातेर बजार ल्याए त्यस्तो हुँदाहुँदै धेरै समस्या आइपर्दै पर्दै अनि एउटा हाम्रै छिमेकमा मधु भन्ने परिवार भन्ने थियो तिनीहरू चाहिँ विश्वासी थिए तिनीहरूले चाहिँ सुसमाचार सुनायो अनि फेरि त्यहाँबाट हामी हो यो हाम्रो यो सबै समस्याबाट छुटकारा हुन्छ भने हामीले
जति पूजा गरे पनि जति पाठ गरे पनि घर अगाडि बारीमा आफ्नै बारीमा एउटा ढुङ्गो थियो त्यहाँ चाहिँ मेरो धेरै मन्दिर बनाउने ठुलो योजना थियो हामी रीतिरिवाजमा लाग्दा तर त्यसले फलिफाप नभएपछि अनि त्यो सुसमाचार सुनेर हामी म चाहिँ र मेरो परिवारमा सल्लाह गरेर वसन्न मण्डलीमा गयौँ वसन्न मण्डलीमा गएर त्यहाँ चाहिँ मैले ग्रहण गरेको हो हाम्रो परिवार सबैले ग्रहण गरेको हो मेरो परिवारमा चाहिँ दुईवटा छोरा र श्रीमती हामी चारजना छौँ अहिले आमा पनि हुनुहुन्थ्यो पहिला आमाले पनि चर्च आउनुहुन्थ्यो कहिलेकाहीँ उहाँ चाहिँ अहिले 10-12 वर्ष भयो अनि त्यही बेलादेखि हामीले ग्रहण गरेको हुँ र मैले ग्रहण गरेको पनि 10-12 वर्ष भयो र त्यहाँ ग्रहण गरेपछि पनि म 4-5 वर्ष त परिवर्तन भएको थिएन मैले बाइबल चाहिँ अध्ययन गर्थेँ बाइबल अध्ययन गरेर यो भजन सङ्ग्रह 69 मलाई त्यो आएका पीर चिन्ताको बारेमा छ त्यही मात्रै घोषणा गर्थेँ अनि पढिरहन्थेँ अनि म मलाई चाहिँ परिवर्तन भएको थिएन म सुन्न मण्डलीमा गएपछि खालि शनिबार मात्रै एक दिन चाहिँ चोखो निदो भएर परमेश्वरको महिमा गर्नु छ भनेर जान्थेँ तर अरू दिन चाहिँ खालि चुरोट जाड रक्सीमा व्यस्त थिएँ अनि र त्योबाट 3-4 वर्ष बित्दाखेरि नि घरमा परिवर्तन भएको थिएन खालि त्यही जाड रक्सी खाने झगडा गर्ने गरेर छोरामा तनाव परिवार श्रीमतीमा तनाव भइरहन्थ्यो अनि यता यो सित्री थ्री चर्च मण्डलीबाट चाहिँ प्रार्थना गरिरहनु भएको रहेछ उहाँले चाहिँ यो हाम्रो भन्नुपर्दा त हामी सबै परमेश्वरका जन हौँ तर भए पनि नातामा हामी मामा पर्दछु र उहाँले चाहिँ मामा पनि यो मण्डलीमा आउनु भएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ यहाँ पास्टरनी भान्जीले अनि दिपेन्द्र सिन्चुरी भानितले प्रार्थना गरिरहनु भएको रहेछ र अनि फेरि उहाँ जानुभयो एकचोटि गएर चाहिँ मामा हाम्रो मण्डलीमा आउनु पर्यो भन्नुभयो ल ठिक छ भनेर हामी हो त नि त्यो बेला चाहिँ हामी आयौँ आइसकेपछि यहाँ मण्डलीमा छोरोले बाइबल कलेज पनि पढ्नुभयो अनि मैले पनि मण्डलीमा आउनु विवाह गर्दै थिएँ अनि फेरि मेरो चाहिँ के हुन्थ्यो भने रोग भने यस्तो थियो कि रीतिरिवाजमा रहँदाखेरि मुटु दुख्ने घडीघडी चिसो पनि खानु नहुने तातो पनि खानु नहुने ज्यादा पनि खानु नहुने कति चाहिँ नि औषधि खाइरहने डाक्टर कहाँ जाने बनेपा जाँदाखेरि नि भक्तपुरमा पनि हामी चाहिँ के भयौँ भने श्रीमती र म नै निस्लोट ज्वरोले अलस पतल भएर भक्तपुरमा गयौँ एक समयको कुरा धेरै दुःखको कष्टमा त्यो बेला अभाव खाँचा पनि थिए पैसा धन सम्पत्ति पनि थिएन त्यस्तो भएर रीतिरिवाज जति मारे पनि हाम्रो छ खालि उतारेर आउनु भएको कारणले अनि त्यसले हामी आएको हो मण्डलीमा आएर यहाँ चाहिँ म परिवर्तन भएको थिइनँ र 40 दिनको फास्टिङको घोषणा भयो यहाँका अगुवा पास्टरहरूले गुरुआमा गुरुबालेहरूले 40 दिनको फास्टिङ बस्नुपर्छ ककलाई इच्छा छ बस्नुहोस् भन्नुभयो हुन्छ म पनि बस्छु भने अनि मेरो त्यही दिन बेलुका मण्डलीबाट गएको शनिबार मण्डली थियो मण्डलीबाट गएको दिन बेलुकादेखि नै मेरो ढुँडो चाहिँ घडीघडी नसा तर्किने बाउडिने हिँड्नै नसक्ने समस्यामा हुन्थ्यो रुवाएर 2-3 दिन कटाउनु पर्थ्यो तर त्यही दिन एकचोटि कडाक्क गराएको थियो खाटामा बस्दाखेरि अनि त्यहाँबाट चाहिँ सन्चो भएर आयो त्यो घुँडो अहिलेसम्म मेरो दुखेको छैन अनि त्यो 40 दिनको फास्टिङ बस्छु भनेको दिनै त्यस्तो भयो
त्यो घुँडो दुख्नबाट छुटकारा भयो अनि त्यहाँबाट फास्टिङ बस्दा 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 यो कुलत पनि त्यही दिनदेखि चुरो पनि रक्सी पनि छुटकारा भयो फास्टिङ बस्दा अनि परमेश्वरलाई मैले साँचो परमेश्वर पवित्र आत्मा चाहिँ जीवित हुनुहुँदो रहेछ यो वचन चाहिँ सत्य रहेछ जति पढे पनि म वचनलाई बुझ्दिनँ थिएँ र आफ्नै धुनमा रहन्थेँ रीतिरिवाजमा रहन्थेँ तर वचनलाई पढ्दै जाँदा विश्वास गर्दै जाँदाखेरि यसुले भन्नुभएको वचन प्रार्थना र उपवास बिना यो रोग चाहिँ यो भूतहरू चाहिँ निकाल्न सकिँदैन भनेको कारण चाहिँ त्यो परमेश्वरको आशिष रहेछ अनि त्यो प्रार्थना उपवास बस्दा बस्दा जाँदा अहिले मेरो घरमा लडाइँ झगडा पनि हटेर गएको छ अनि रोगबाट पनि छुटकारा भएको छ र लागु पदार्थ सेवनबाट पनि छुटकारा भएको छ म देख्नलाई चाहिँ शरीरमा यस्तो दुब्लो पातलो देखिन्छु तर परमेश्वरको आत्माले चाहिँ मलाई शक्ति दिनुहुन्छ काम गर्दाखेरि नि म कत्रा कत्रा त्यो मैले फेसबुकमा हालेको छु धेरै ठुल्ठुलो काम गर्नलाई शक्ति दिनुभएको छ टरससम्म उचाल्नलाई शक्ति दिनुहुन्छ र परमेश्वरले चाहिँ एकदम असल काम गर्नुभएको छ अनि यो मण्डली परिवारलाई म धन्यवाद दिन्छु 40 दिनको फास्टिङ उपवास लिउनु नि उहाँ नाम मैले बिर्सेँ उहाँले जुन योजना बनाउनु भएकोलाई उहाँलाई पनि धन्यवाद दिन्छु अनि परमेश्वरका यो नेपाल अधिराज्यमा भएका नेपाली भाषी मण्डलीका अगुवा पाठार र विश्वासीहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् मलाई धन्यवाद दिन्छु आज मलाई यो दिन जीवन दिनुभएको छ यो चाहिँ नि परमेश्वरको आशिषबाटै हो नत्र म रीतिरिवाजमा भएको भए अहिलेसम्म मेरो घरमा एकजना न एकजना अकालमा मर्नु थियो कि मेरो जेठो छोरो कि मेरो कान्छो छोरो पनि धेरै दुर्घटना पऱ्यो परमेश्वरले बचाउनु भयो अनि हाम्रो लडाइँ झगडा गरेर बिख खानेसम्म कुरा आइसकेको थियो त्यसबाट पनि परमेश्वरले छुटकारा दिनुभयो आज हामीलाई यसुको शान्तिमा हामी जिउँछौँ हामीलाई जस्तै सुकै आपत विपत आए तनि हामी डराएको छैनौँ किनभने त्यस्ता समस्या आउँछ जान्छ परमेश्वरले भन्नुभएको छ सातै पटक लडे तापनि धर्मी जा कहिले लड्ने छैन त्यो धर्मी उठ्नेछ सातै पटक लडे तापनि धर्मी जन उठ्नेछ तर दुष्टहरूलाई त्यो विपत्ति आइपर्नेछ भन्नुभएको छ र म परमेश्वरमा विश्वास गर्छु परमेश्वर येशूको शान्ति अनि अहिले लास्टमा अब जाँदै गर्दाखेरि यो गवाईबाट छुट्दै गर्दाखेरि म के भन्न चाहन्छु भने अन्य जातिहरू रीतिरिवाजमा लदिएकाहरूलाई पनि यो परमेश्वरले प्रकाश दिनुभएको यस वचनबाट र उहाँहरूले साँचो परमेश्वरको जीवित वचन यो बाइबलमा मात्रै छ अरू कुनै रीतिरिवाजमा पनि उद्धार मुक्ति छैन गलाती 1:6 भन्नुभएको छ पावलले येशू ख्रीष्टको सुसमाचारमा मात्रै जीवन छ उद्धार मुक्ति छ र अरू कुनै सुसमाचारमा उद्धार मुक्ति छैन भन्नुभएको छ र हामी रीतिरिवाज जति माने पनि हामीले मुक्ति पाउँदैनौँ तर येशूले नै हाम्रो लागि मानिसको रूपमा आएर आफ्नो रगत बगाउनु भएको हो भनेर विश्वास गर्नेलाई उहाँले भन्नुभएको छ ज जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि ज जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ पाओस् भने उहाँले संसारलाई दोषी ठहराउनु भएन तर अनन्त जीवन पाउनु भने परमेश्वरलाई महिमा भएको होस् सबैलाई परमेश्वरका पवित्र आत्माले छुनु भएको होस् भन्ने बिन्ती प्रार्थना चलाउँछु अनि यो टिभी मिनिस्ट्री र टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु मलाई यो दिन यो समय दिनुभएकोमा यो मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र सबभन्दा सर्वोच्च परमेश्वरको महिमा
यो देशमा आओस् भनेर परमेश्वरमा प्रार्थना निरन्तर गरिरहन्छु सबैले परमेश्वरलाई चिन्न सकुन् जान्न सकुन् भनेर प्रार्थना निरन्तर गरिरहन्छु सबैलाई धन्यवाद दिन्छु नमस्कार जय मसीह